हेलो हेलो नमस्ते एकनाथ सर नमस्ते हामी आज फेरि ब्याक टु ब्लगमा छौँ है एकनाथ सर हामी कहाँ छौँ भन्दाखेरि अफिसबाट हामी अलिक छिटो अफिस कता हो सर अहिले यो टुराम एनसी फेडरलिटी इन्भेस्टमेन्ट होइन हजुर ओके नाइस अब हामी चाहिँ हाम्रो नेक्स्ट स्टप कता हो हामी पहिला पार्किङ लट जान्छौँ हाम्रो गाडीमा पिक गरेर सिटमा राखेर त्यहाँबाट हामी दुईजना बडा दाजुभाइहरू भएर हामी आज अध्ययन हुनुलाई ड्युक युनिभर्सिटी जाँदैछौँ ड्युक युनिभर्सिटी जान्छ अलराइट गाइज ल हामी आज ड्युक युनिभर्सिटी हेर्न गइरहेछौँ नर्थ क्यारोलाइनाको ऱ्यालेको ड्युक युनिभर्सिटी एकनारायण सर हाम्रो लोकल टुर गाइड हुनुहुन्छ यहाँ होइन हिजो हामी ब्रुअरी गएको थियौँ आज चाहिँ हामी ड्युक युनिभर्सिटी जाँदैछौँ तर हामी पार्किङ लटमा जान्छौँ गाडी पिक गर्छौँ अनि त्यहाँपछि ड्युक युनिभर्सिटी जान्छौँ है त ल सिउ है त गाइज Alright guys, we are here at Duke University. So एकनारायण सर अब हामी कता जाँदैछौँ त पार्किङ यो ब्लू स्पटमा चाहिँ पार्क गर्दैछौँ एकनारायण सरले चाहिँ यसरी पार्क गर्दै हुनुहुन्छ आफ्नो फेस होइन उतापट्टि गरौँ सर ठिक छ ब्लू स्पटमा पार्क हानौँ ब्लू स्पटको पार्किङ गरेपछि उतापट्टि अब हामी अल द वे अब अगाडि बढ्छौँ होइन त एकनारायण सर हामी उ त्यो गेटबाट छिर्छौँ है त अब हामी लेट्स गो ड्युक युनिभर्सिटीको यो बोटानिकल गार्डनमा छिर्छौँ हामी है त लेट्स गो फोक्स यो गेटबाट छिर्यौँ हामी अब टक्क लाएर ड्युक गार्डनभित्र छिरिसक्यौँ रेस्टरुमको लागि तपाईँहरू यता जान सक्नुहुन्छ इन्फर्मेसनको लागि यता र घुम्नको लागि हामी यता होइन त सर हजुर हजुर हामी ड्युक गार्डन पार्क गरेर ड्युक गार्डनतिर जाँदैछौँ हजुर अहिले हामी चाहिँ अहिले जाडोले गर्दाखेरि यहाँ चाहिँ फुलहरू त अलिअलि देख्न सक्नुहुन्छ फुलहरू यहाँ चाहिँ विभिन्न खालको बोटानिकल गार्डन होइन बोटानिकल गार्डन इफ यु नो आर मोर इन्ट्रेस्टेड इन द बोटानिकल साइन्टिफिक प्लान्ट्स यु क्यान सी द नेम प्लेट्स नेम प्लेट्स पनि छ गुला हेर्दाखेरि यो फुल छ नि यसको नाम चाहिँ के रहेछ पिङ्क आइसिल क्यामिला ज्यापिनको क्यामेलिया ज्यापोनिका साइन्टिफिक चाहिँ पिङ्क साइकल यो रोजहरू होइन रोजहरू फुलेर रहेछ यस्तो विन्टरमा पनि रोज त होइन हाम्रो लागि चाहिँ रोज हो यो तर यसको एक्चुअल चाहिँ र तपाईँको यहाँ चाहिँ ट्रेलहरू जस्तो मल्टिपल वेजहरू छ यहाँ हिँड्न मिल्ने हजुर अनि सो द्याट अब हिँड्नलाई पनि रमाइलो हुन्छ हिँड्नलाई पनि रमाइलो हुन्छ तर अहिले जस्तो पुरै ओपन देखिँदो रहेछ जस्तो नत्र भए बुसी देखिन्थ्यो नि त यो समरमा चाहिँ धेरै यो जङ्गल चाहिँ ओपन स्पेस तपाईँको स्वानहरू देखिन्छ स्वानहरू त्यहाँ बस्ने
सर अब हामी लेफ्ट कि राइट यता जान्छ त्यहाँबाट हिँडेर आएको देख्दैछ त गाडी होइन पौडी खेल्ने हो त सर हामी पौडी खेलिदिने हो यहाँ नखेलौँ उता त्यो पनि अब के अरे पुललाई राटो एस्थेटिक नाइस यो चाहिँ एउटा पुल यो चाहिँ मान्छे धेरै फोटो खिच्छन् यहाँ त्यसपछि यो चाहिँ तपाईँको ट्री चाहिँ चेरी ब्लोसम यहाँ चाहिँ त्यो अप्रिलको टाइममा चाहिँ त्यो त्यहाँ चाहिँ स्प्रिङमा चाहिँ चेरी ब्लोसम सबै वरिपरिको ट्रीमा चाहिँ चेरी ब्लोसम राम्रो देखिन्छ नाउ हामीले चाहिँ यो रेड ब्रिज देखेको छौँ यो रेड ब्रिज चाहिँ मायर ब्रिज इङ्ग्लिस प्रोफेसरको मेमोरियल ब्रिज रहेछ उसको मेमोरीमा चाहिँ बनाएको ब्रिज लुक्स प्रिटी डिसेन्ट ब्युटिफुल यहाँ आएर चाहिँ फोटोसोटो खिच्ने यताउता होइन हेर्ने यहाँबाट ब्युटिफुल भ्यूहरू यहाँबाट एकदम राम्रो भ्यूहरू फोटोसुटहरू गर्नु मिल्ने रहेछ अनि यहाँ आएर इभिनिङमा यसो चिल गर्ने भ्यूहरू हेर्ने यस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट नेपालसँग चाहिँ एउटा कनेक्ट हुने चिज चाहिँ रोडोडेन्ड्रन रहेछ बालीगुराँस रहेछ यो जापानिज म्यापल रहेछ पछाडि चाहिँ रोडोडेन्ड्रन रहेछ मोसेस ग्रो नेचुरली अर्न डिफ्रेन्ट सब्सटेन्सेस भनेको छ होइन धेरै ठाउँमा ग्रो हुनसक्छ भनेर चाहिँ यहाँ ऱ्यान्डम छोडिदिएको छ कसरी चाहिँ कुन तरिका एउटै लेउ चाहिँ डिफ्रेन्ट तरिकाले कसरी ग्रो हुन्छ भनेर को स्टडी हुन सक्ला डिफ्रेन्ट अब काठमा यसमा यो मुढाको उसमा अब ढुङ्गामा होइन गुड स्टडी यो माथि देखिएको चाहिँ डिक युनिभर्सिटी भयो त्यो चाहिँ प्लान्टहरू सबै प्लान्ट रोपिरहेको रहेछ है यहाँ चाहिँ खनेर चाहिँ बनाना हार्भेस्ट भइरहेको रहेछ है हार्डी बनाना अरे ए यो चाहिँ आजै गई बुढा सुब्बा लेखौँ नाम कसैको भन्ने गीत सुन्नु भएको छ सर बुढा सुब्बामा चाहिँ बाँसमा गएर लेख्ने यो चाहिँ ठ्याक्कै रुखहरूमा कस्तो पालुवाहरू पलाउँदैछन् त्यसै गरी हामी सबै नेपालीले पनि फागुन 21 गते नयाँ पालुवा रोपौँ देशलाई अगाडि बढाउँ 21 गते के हो सर फागुन 21 गते चुनाव ए कसलाई भोट हाल्नुहुन्छ सर तपाईँ नेपालमा हजुर सोही आफ्नो विवेक प्रयोग गरेर सम्पूर्ण साथीहरूले यस राम्रो ठाउँमा राम्रो मान्छेहरूलाई दिनुहुन्छ भन्ने मलाई विश्वास छ हजुर घन्टीलाई भोट हाल्नु न सर तपाईँ घन्टीलाई म आफूले व्यक्तिगत रूपमा हाल्न पाउँदिनँ त्यसैले बाँकी छ सर अहिले हामी यु आर हियर ड्यु गार्डन भयो युनिभर्सिटी चाहिँ यो माथिको चाहिँ तपाईँको यो चाहिँ युनिभर्सिटी भयो ओके राइट लेट्स गो एकनारायण सर अब हाम्रो नेक्स्ट स्टप कता हो हामी अब अहिले अझ ड्युक गार्डनको प्ले ग्राउन्डतिर जान्छौँ त्यसपछि हामी त्यसपछि अल द स्ट्रेट टु च्यापल ड्युक च्यापल ओके ए अडिटोरियम टाइपकै बसेर प्रोग्रामहरू हुन्छ यहाँ यहाँ एउटा सरप्राइज दिन खोज्दै हुनुहुन्छ मेनुकाजीलाई चाहिँ
रोज चाहिँ मेनुकाजीलाई चाहिँ फुलको छुङ्गा चाहिँ अहिले त पुरै पिएको रहेछ नि त ए त्यस्तो दिनु भएन राम्रो खालको लानुपर्छ नि त गाली गरेको नि पिक्सेललाई पनि राम्रो गर्न सकिन्छ नि राम्रो गराउन सकिन्छ टक्क चाहिँ एउटा यो चाहिँ हामीले यो चाहिँ तपाईँले कसलाई दिँदै हुनुहुन्छ यो चाहिँ मेरो प्यारीलाई प्यारीलाई दिनुहुन्छ होइन यो राख्छु सुरक्षित सुरक्षितसँग राख्नुहुन्छ है त चाहिँ हाम्रो अब मेन ड्युक गार्डन भयो ओ नाइस ब्युटिफुल ओभरलुक गर्छौँ स्टेप बाई विभिन्न खालको तपाईँको प्लान्टहरू लगाएको हुन्छ त्यहाँ चाहिँ नाइस तल जाउँ त होइन अब समरमा चाहिँ तपाईँको अब अप्रिल पछि हुन्छ नि फुलहरू ट्युलिप्स अब ट्युलिप्सहरू फुल्छ यसमा चाहिँ अब ट्युलिप्स लाग्यो होला अहिले चाहिँ रेड फिश ट्युलिप्सहरू नै हो ट्युलिप भयो होइन अहिले उम्रिँदैछ नि त यो स्प्रिङमा चाहिँ ट्युलिपहरू यो फरक छ होइन हामी चाहिँ ड्युक युनिभर्सिटी आइपुग्यौँ एकनारायण सरले यहाँ एकदम घुमाइराख्नु भएको छ यो चाहिँ एकदम पुरानो युनिभर्सिटी रहेछ ड्युक युनिभर्सिटी ब्युटिफुल गुड आर्किटेक्चर यहाँ चाहिँ चर्च रहेछ यो चाहिँ चर्च रहेछ सो वी आर गोइङ टु चर्च एकनारायण सरले अब हामीलाई चर्चमा लाँदै हुनुहुन्छ सो लेट्स गो टु द चर्च एन्ड फाइन्ड आउट वाट्स इन देयर होइन त एकनारायण सर हामी चर्च जाने होइन त अब लेट्स गो इनसाइड लेट्स डु इट अघि चाहिँ हामी कता जाँदैछौँ सर तल चाहिँ यस्तो घुमेर नि निस्किने के छ सर यहाँ चाहिँ यो चाहिँ किनभने तपाईँको युनिभर्सिटीको तपाईँको खाने ठाउँहरू ए खाने ठाउँ अब तपाईँ क्याफेटेरियाहरू आयो अब चाहिँ यो चाहिँ यो बिल्डिङ लुक एट दिस बिल्डिङ इट्स अमेजिङ अब हामी चाहिँ क्याफेटेरिया सेक्सनमा आइपुग्यौँ इट्स ब्युटिफुल युनिभर्सिटी के अरे सेक्सन यो स्टोर हामी इन द मिडल अफ विन्टर छौँ सो तल चाहिँ अब पढ्ने लाइब्रेरी हो यो हामी क्याफेटेरियामा छिर्दैछौँ हामी टु फाइन्ड आउट we are back to the place. If you guys remember this place, we started from here before. Now we are here back again. All right, हामी back भयौँ
हजुर हामी अहिले ब्याक भयौँ अहिले 5 बजेर के बुझ्यौँ त हामीले यहाँ आज हामी संक्षिप्त रूपमा चाहिँ बोटानिकल गार्डन घुम्यौँ बोटानिकल गार्डन हामीले चाहिँ धेरै त्यहाँ बिरुवाहरू देख्यौँ होइन हजुर इम्पोर्टेन्ट बिरुवा चाहिँ हामीले एउटा चिज चाहिँ चिनेको बिरुवा चाहिँ एउटा देख्यौँ अरू पनि थिए रोजहरू तर त्यहाँ चाहिँ चिनेको चाहिँ हजुर नेपालसँग कनेक्टेड हुने एउटा चाहिँ हजुर के देख्यो हामीले रोडोडेन्ड्रन देख्यौँ हजुर लाली गुराँसलाई चाहिँ हामी देख्ने अवसर पायौँ अनि ड्युक युनिभर्सिटी देख्यौँ त्यहाँको हिस्ट्री त्यहाँको कल्चर के रहेछ त्यहाँको क्याफेटेरिया देख्यौँ होइन चर्च घुम्यौँ हामी चर्च गयौँ हजुर होइन बुक स्टोरहरूको एरिया हेऱ्यौँ युनिभर्सिटीको क्लासरुम चाहिँ नदेख्यो भने बाहिरतिरबाट हेऱ्यौँ अनि त्यो बाहिरको फिल्ड देख्यौँ हामीले सबैजना एक्टिभिटिजहरू गरिरहेको विद्यार्थीहरू विद्यार्थीहरू आफूको चहलपहल थियो अरे हजुर राम्रो विन्टर भए पनि विन्टर जस्तो फिल भयो नि यहाँ वाक गर्दाखेरि त्यही नै हो अनि ब्याक टु घर अब हामी चाहिँ आजको लागि चाहिँ यति नै हो है त ल सबैलाई नमस्ते अब यो चाहिँ हामी सबैलाई युट्युबमा देखाउँछौँ युट्युबमा हालेर है त ल सी यू गाइज लिएर